सबैजनालाई नमस्कार। आज हामी क्लास 11th फिजिक्समा रहेको अप्टिकल इन्स्ट्रुमेन्ट भन्ने च्याप्टरमा एस्ट्रोनोमिकल टेलिस्कोप भन्ने टपिकलाई डिस्कसन गर्न गइराखेका छौं। योभन्दा अगाडिको लेक्चर भिडियोजहरुमा चाहिँ हामीले सिम्बल माइक्रोस्कोप र कम्पाउन्ड माइक्रोस्कोपको बारेमा डिस्कसन गरिसकेका छौं र हामीले कम्पाउन्ड माइक्रोस्कोपसँग रिलेटेड न्युमेरिकल क्वेशनहरु पनि गरिसकेका छौं। त्यो भिडियोजहरु तपाईहरुले मेरो च्यानलको प्लेलिस्ट क्लास 11 फिजिक्स भनेर प्लेलिस्ट होला, त्यो प्लेलिस्टमा खोज्दाखेरि सहजैसँग भेट्टाउनु हुनेछ र म तपाईहरुलाई रिकमेन्ड गर्छु बिफोर स्टडिङ एस्ट्रोनोमिकल टेलिस्कोप तपाईहरुले सिम्पल र कम्पाउन्ड माइक्रोस्कोपहरु हेर्नुस्। त्यसबाट के बेसिक आइडिया भइसकेपछि एस्ट्रोनोमिकल टेलिस्कोप असाध्यै नै सजिलो मानिन्छ। एस्ट्रोनोमिकल टेलिस्कोप हामीलाई एक्जाम पर्सपेक्टिभबाट एज वेल एज हाम्रो डेरिवेसनको फर्ममा र न्युमेरिकलको फर्ममा पनि सोध्ने गरिन्छ। ओके, नाउ आई एम गोइङ टु स्टार्ट टुडेज टपिक। र आजको टपिकमा हामीले एस्ट्रोनोमिकल टेलिस्कोप को हामीले डेरिवेसन पर्सपेक्टिभ अर्थात डेरिवेसनलाई नै मात्र सल्भ गर्नेछौं र यससँग रिलेटेड न्युमेरिकल म अर्को भिडियोमा लिएर आउने छु। ओके, नाउ आई एम गोइङ टु स्टार्ट। फर्स्ट अफ अल हामीले टेलिस्कोप भनेर पहिलादेखि नै पढ्दै आएको कुरा हो। वी अल नो द्याट एकदमै टाढा रहेको अब्जेक्टलाई, टाढा रहेको जस्तै फर एक्जाम्पल सन भयो, हाम्रो चाहिने मुन भयो या अरु जति पनि प्लानेटहरु छन् तिनीहरुलाई हेर्नको लागि अर्थात डिस्टेन्ट अब्जेक्ट एकदमै टाढा रहेको अब्जेक्टहरुलाई हेर्नको लागि वी युज द टेलिस्कोप। ओके, सो इट इज एन ऑप्टिकल इन्स्ट्रुमेन्ट। यो के रहेछ त एस्ट्रोनोमिकल टेलिस्कोप और सिम्पली द टेलिस्कोप इज एन ऑप्टिकल इन्स्ट्रुमेन्ट युज टु भ्यू द डिस्टेन्ट अब्जेक्ट। डिस्टेन्स एकदमै टाढा रहेको अब्जेक्टलाई हेर्नको लागि प्रयोग गरिने जुन ऑप्टिकल इन्स्ट्रुमेन्ट छ त्यसलाई हामीले चाहिँ टेलिस्कोप भनेर भन्छौं। यसमा पनि मैले अघि नै तपाईहरुलाई भनिसकेको छु, यो भन्दा अगाडि तपाईहरुले चाहिँ सिम्पल र कम्पाउन्ड माइक्रोस्कोप हेर्दा राम्रो हुन्छ। यसमा दुई किसिमका लेन्सहरु हुन्छन्। हेर्नुस्, दुवै लेन्सहरु हाम्रो कन्भर्जिङ लेन्स हुन्छन्। कन्भर्जिङ लेन्स भनेको बोथ अफ देम आर कन्भेक्स लेन्स र एउटालाई चाहिँ हामीले अब्जेक्टिभ लेन्स भनेर भन्छौं र अर्कोलाई चाहिँ आइपिस भनेर भन्छौं। अब्जेक्टिभ भनेको त्यो लेन्स जो कि अब्जेक्टतिर छ, द लेन्स व्हिच इज नियरर टु द अब्जेक्ट अथवा व्हिच इज टुवर्ड्स द अब्जेक्ट, अब्जेक्टतिर भएको अब्जेक्टलाई चाहिँ हामीले लेन्सलाई अब्जेक्टिभ लेन्स भनेर भन्छौं र आईको नजिक, आँखाको नजिक जुन लेन्स हुन्छ त्यसलाई हामीले आइपिस भनेर भन्छौं। ओके, र यसमा के भनेको छ भन्दाखेरि जुन अब्जेक्टिभ हुन्छ, यहाँनिर पनि तपाई अहिले म देखाउँछु, अब्जेक्टिभको चाहिँ एपर्चर चाहिँ लार्ज हुन्छ। अब्जेक्टिभ को एपर्चर लार्ज हुन्छ इन कम्प्यारिजन टु द आइपिस। आइपिस को भन्दा यसको एपर्चर अलिकति मोटो खालको हुन्छ, किनभने सो दैट अब्जेक्ट क्यान, जसले गर्दाखेरि त्यो अब्जेक्टिभ लेन्सले बढी भन्दा बढी लाइटलाई ग्यादर गर्न सक्छ र ड्यू टु व्हिच वी क्यान इजिली सी द अब्जेक्ट व्हिच इज एट द डिस्टेन्ट। ओके, सो अब हाम्रो टेलिस्कोप पनि यसको पोजिसन, यसको इमेज फर्मेसन कहाँ हुन्छ भन्ने आधारमा पनि दुईटा केस लिइन्छ। एउटा केसमा द फाइनल इमेज इज फर्मड एट इन्फिनिटी। पहिलो केसमा फाइनल इमेज चाहिँ इन्फिनिटीमा फर्मेसन हुँदाखेरि के होला, त्यसलाई हामीले नर्मल एडजस्टमेन्ट पनि भनेर भन्छौं है। तपाईहरुले सँगसँगै यसलाई हेर्दै आफ्नो कपीमा पनि गर्दै जानु होला, त्यसपछि मात्रै तपाईहरुलाई फाइदा हुनेछ जति हुनुपर्ने हो। किनभने भिडियोलाई मात्रै हेर्दाखेरि आई थिंक इट विल बी डिफिकल्ट, किनभने अगाडि बढ्दै जाँदाखेरि स्क्रिन माथितिर जान्छ, देखिदैन। त्यसकारणले इट इज बेटर टु राइट डाउन इन योर कपी है, र प्र्याक्टिस पनि हुन्छ सँगसँगै र हामीले भिडियो हेर्दै प्र्याक्टिस गर्नु होला। टेलिस्कोप चाहिँ हाम्रो नर्मल एडजस्टमेन्ट पोजिसनमा छ, अर्थात नर्मल एडजस्टमेन्ट पोजिसन भनेको के हो त भन्दाखेरि द फाइनल इमेज इज फर्मड एट इन्फिनिटी। जतिखेर फाइनल इमेज इन्फिनिटीमा फर्मेसन हुन्छ त्यस्तो किसिमको एडजस्टमेन्टलाई हामीले नर्मल एडजस्टमेन्ट पोजिसन भनेर भन्छौं। ओके, अब हामी फिगरतिर जाम। ल हेर्नुस् है, अब यसमा के भएको छ भन्दाखेरि दिस इज द अब्जेक्टिभ लेन्स। क्लियरली हुनुहोस् है, यतापट्टिको अब्जेक्टिभ लेन्स भन्छ यसलाई, भनेपछि यतातिर चाहिँ हाम्रो के हो त अब्जेक्ट हो। अब यो अब्जेक्ट धेरै टाढा छ, द अब्जेक्ट इज भेरी फार। त्यसकारणले यो यसरी प्यारलल बीम अफ लाइटहरु आएको भनेर भनेका छौं र यो मानव लेट्स से द अब्जेक्ट मेक्स एन एंगल अल्फा विथ द अब्जेक्टिभ। जुन त्यहाँबाट आइराखेको लाइट रे छ त्यसले चाहिँ अब्जेक्टिभ लेन्ससित बनाएको एंगल छ अल्फा रहेको छ र यतापट्टिको आइपिस भनेको
मैले अघि नै तपाईहरुलाई भनिसकेको छु आइपिस इज नियरर टु द आई। यो भनेको हाम्रो आँखा हो, आई हो, त्यसकारणले यसलाई हामीले आइपिस भनेर भनेका छौं। व्हेन दिज प्यारलल बीम अफ लाइट, किनभने यी लाइटहरु कहाँबाट आएका छन् भनेपछि द लाइट्स कम फ्रम द इन्फिनिटी, त्यसकारणले यिनीहरु चाहिँ नै फोकसमा इमेज यिनीहरु कन्भर्ज होला। हामीलाई थाहा छ किनभने कन्भेक्स लेन्सको प्रोपर्टी भनेको के हो त, प्यारलल बीम अफ लाइटहरु कहाँनेर गएर कन्भर्ज हुन्छ त, फोकसमा। त्यसकारणले जो तपाईहरुले यो पोइन्ट देखिराख्नु भएको छ, यो पोइन्ट है, एकदमै ध्यान दिनुस्, यो वाला पोइन्ट भनेको फोकस हो। इट इज द फोकस अफ अब्जेक्टिभ, यसलाई एफओ भनेर पनि हामीले लेख्न सक्छौं। र यहाँदेखि यो अब्जेक्टिभ लेन्सदेखि यहाँसम्मको दूरी भनेको चाहिँ हाम्रो फोकल लेन्थ, किनभने यहाँनेर तपाईहरुको यो पोइन्ट भनेको हाम्रो फोकस हो। र त्यसै गरी अब त्यसपछि यहाँनेर यो लाइटहरु कन्भर्ज भयो, यहाँनेर एउटा इमेज फर्मेसन भएको देखिराख्नु भएको होला। दिस इज द इन्भर्टेड इमेज। द हाइट अफ द इमेज इज एच भनेको चाहिँ हामीले हाइट अफ द इमेज भनेर भनेका छौं। हेर्नुस् है क्लियरली, द प्यारलल बीम अफ लाइटहरु आए, यिनीहरुले एंगल हामीलाई अल्फा बनाएको छ। द अल्फा इज द एंगल, अल्फा भनेको के हो, अल्फा इज द एंगल सबटेन्डेड बाइ द अब्जेक्ट अर द लाइट कमिङ फ्रम द अब्जेक्ट भनौं न है। कहाँनेर त अब्जेक्टिभ लेन्ससँग बनाएको एंगललाई चाहिँ हामीले अल्फा भनेर भनेका छौं। दिस लाइट कन्भर्ज एट द फोकसमा कन्भर्ज हुन्छ। त्यसकारणले यो पोइन्ट भनेको चाहिँ हाम्रो एफओ हो। एफओ भनेको इट इज द फोकस, प्रिन्सिपल फोकस अफ द अब्जेक्टिभ लेन्स। त्यसकारणले फोकसदेखि यहाँ लेन्ससम्मको दूरीलाई हामीले के भन्छौं त, फोकल लेन्थ भन्छौं। त्यसकारणले मैले यसलाई स्मल लेटरको एफ लेखेको छु। F0 भनेको फोकल लेन्थ फर द अब्जेक्टिभ लेन्स। र अब यसपछि यहाँबाट गएको लाइट रेहरु जुन छ, यो पनि यो कहाँबाट आएको होला भनेर हेर्दाखेरि चाहिँ इन्फिनिटीबाट आएको होला। त्यसकारणले हामीले भन्न सक्छौं कि यसलाई यो डट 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 गरेर देखाउनु होला। तपाईले देखाउँदाखेरि डट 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 गरेर है, जो यतापट्टिको देखिराख्नु भएको छ नि मसिनो लाइन, डट डट अलिकति अरूभन्दा मसिनो छ नि, त्यो भनेको डटेड लाइन, अर्थात् त्यो इमेज फर्मेसन भएको देखाएको हो। तर इमेज कहाँनेर फर्मेसन भएको भनेर देखाएको छ भनेपछि इन्फिनिटी नेर फर्मेसन भएको छ। अब इन्फिनिटी नेर इमेज फर्मेसन भएको छ, यो इमेज फर्मेसन कसले गरेको हो त भन्दाखेरि आइपिसले गरेको हो। यदि हाम्रो इमेज इन्फिनिटीमा फर्मेसन भएको छ भने अब्जेक्ट चाहिँ कहाँनेर हुनु पर्ला त, फोकसमा हुनु पर्ला। त्यसकारणले यो जुन पोइन्ट छ, यो पोइन्ट भने मैले अघि नै तपाईहरुलाई भनेको छु, इट इज द एफओ हो। यो भनेको प्रिन्सिपल फोकस फर द अब्जेक्टिभ लेन्स हो र इमेजको पनि यही हो। इट इज यो पोइन्ट भनेको एफई पनि हो। इट इज द फोकस अफ आइपिस पनि हो, किनभने अब्जेक्ट यदि हाम्रो फोकसमा छ भने अनि मात्रै इमेज हाम्रो इन्फिनिटीमा फर्मेसन हुन सक्ला। त्यसकारणले यो जुन पोइन्ट छ, दिस पोइन्ट तपाईहरुले एकदमै क्लियरली हेर्नुस्, तपाईले कपीमा लेख्नै हाल्नुस् बरु। दिस पोइन्ट, यो पोइन्ट भनेको एफओ पनि हो र एफई पनि हो। मैले चाहिँ धेरै गन्जागोल हुन्छ भनेर एकदम उसको लागि मात्र यहाँ नदेखाएको, तपाईले कपीमा लेख्नुस्। यो जुन पोइन्ट छ, यो पोइन्टलाई हामीले एफओ पनि हो, क्यापिटल एफ हो है। फेरि क्यापिटल एफओ भनेको फोकस अफ द अब्जेक्टिभ लेन्स। त्यसैगरी एफई पनि यही हो, भनेको फोकस अफ द आइपिस। त्यसकारणले अब यहाँदेखि यहाँसम्मको दूरी भनेको फोकल लेन्थ फर द अब्जेक्टिभ लेन्स र यहाँदेखि यहाँसम्मको लेन्थ भनेको के भयो त, फोकल लेन्थ फर द आइपिस भयो। त्यसकारणले अब हामीले र यहाँनेर एंगल हेर्नुस् त, यो एंगल चाहिँ के बनाएको छ भनेपछि यहाँनेर जुन यहाँबाट गएको लाइट रेले बनाएको एंगल चाहिँ बीटा इज द एंगल सबटेन्डेड एट द आइपिस नेर बनाएको एंगल चाहिँ हाम्रो बीटा छ। र अब हेर्नुस्, यदि यो एंगल अल्फा हो भने यो पनि त अल्फा होला नि। हेर्नुस् त, यदि यो एंगल अल्फा हो भने इफ दिस एंगल इज अल्फा, obviously दिस एंगल अल्सो बी अल्फा। त्यसकारणले अब हामीले यो ट्रायंगलमा हेरौं त, यो ट्रायंगलमा हामीले यदि यो हाम्रो यो एंगल इफ दिस एंगल इज अल्फा, ओके, यो एंगल यदि हाम्रो अल्फा भयो भने हाम्रो tan अल्फा भनेको कति होला त, tan अल्फा भनेको त p/b हो। p/b भनेको के भयो त, h/f0 होला है। त्यसैगरी यहाँबाट यो ट्रायंगलबाट हेर्दाखेरि tan बीटा बराबर कति होला त, h/fe होला, किनभने p भनेको यो, b भनेको यो होला। त्यसकारणले गर्दाखेरि अब हामी अगाडि बढ्छौं। तपाईहरुले फिगर मात्रै हो यसमा ध्यान दिनुपर्ने, म्याग्निफिकेसन एक स्टेपमा आन्सर आउँछ। कहिलेकाहीँ तपाईहरुलाई नर्मल एडजस्टमेन्ट कुनै एउटा मात्रै केस आउला, दुईटै केस भनेर आउँदैन। नर्मल एडजस्टमेन्ट कहिले चाहिँ नर्मल एडजस्टमेन्टमा छ, इमेज फर्मेसन छ भने डिराइभ गर भनेर भन्छ भने, कहिले चाहिँ फाइनल इमेज नियर पोइन्टमा छ भनेर भन्छ। दुईटै केस आएको छैन हामीलाई। त्यसकारणले तपाईहरुले एकदमै फिगर पहिला चाहिँ
कपीमा प्र्याक्टिस गर्नुहोस्। तपाईँलाई अलिकति डाउट भयो भने किताब हेर्नुहोस् है, तर पनि क्लियर छ इमेज। दिस इज द अब्जेक्टिभ लेन्स, यतापट्टिको यसको साइज अलिकति ठुलो छ, एपर्चर अलिकति ठुलो छ। यो भनेको आइपिस हो, आइपिसको एपर्चर अलिकति सानो छ। यहाँबाट अब्जेक्टबाट आएका लाइट रेजहरू हुन्, दे आर प्यारलल बीम अफ लाइट, यिनीहरू एकअर्कासँग प्यारलल छन् र यसले चाहिँ यो लाइट रेले चाहिँ अब्जेक्टिभ लिएर बनाएको एङ्गललाई हामीले अल्फा भनेका छौँ। यो एङ्गल अल्फा भयो भने यो एङ्गल पनि अल्फा होला, त्यो हामीलाई थाहा छ। त्यसपछि अब इन्फिनिटीबाट अब्जेक्ट चाहिँ इन्फिनिटीमा भएको हुनाले इमेज चाहिँ फोकसमा फर्मेसन हुनु पर्ला, त्यसकारणले यो पोइन्ट भनेको फोकस हो, एफओ हो। त्यसै गरी अब यो अब्जेक्टले आइपिसको लागि चाहिँ यो जुन इमेज छ यो एक्चुअलमा इमेज भयो, कसको लागि इमेज भयो त? अब्जेक्टिभको लागि चाहिँ इमेज भयो, तर आइपिसको लागि यसले चाहिँ अब्जेक्टको काम गर्छ। र यो पनि किनभने अब आइपिसले इमेज कहाँ फर्मेसन हुँदैछ गर्दैछ भनेपछि इन्फिनिटीमा गर्दैछ, त्यसकारणले यो भनेको चाहिँ हाम्रो यो भनेको चाहिँ एफई पनि हो र एफओ पनि हो भनेर भन्न सक्छौँ। मैले तपाईँहरूलाई अघि नै भनिसकेको छु। अब हामी अगाडि बढ्दैछौँ, अब यसको डेरिभेसन हेर्दैछौँ। मैले तपाईँलाई अघि नै भनेको छु तपाईँले कपीमा बनाउनुहोस्, किनभने अब मैले भन्दै जाँदाखेरि फेरि तपाईँलाई कपीमा हेर्नु सजिलो हुनेछ। ओके, अब हेर्नुहोस् त, अब के भनेको छ भने लेट अल्फा, अघि नै मैले तपाईँलाई माथिको फिगरमा डिस्क्राइब गरिसकेको छु। अल्फा भनेको एङ्गल सबटेन्डेड एट द अब्जेक्टिभ, होइन, अब्जेक्टिभ लिएर बनाएको एङ्गल हो। र बिटा भनेको के हो त भन्दाखेरि बिटा इज द एङ्गल सबटेन्डेड एट द आइपिस। त्यसकारणले मैले र एङ्गुलर म्याग्निफिकेसन भनेर यो हामीले अगाडि पढेका छौँ, सिम्पल माइक्रोस्कोपमा पढिसकेका छौँ। म्याग्निफिकेसनको फर्मुला बिटा अपन अल्फा हुन्छ, त्यसकारणले बिटा बाई अल्फा हुन्छ भने अब हामीलाई थाहा छ त्यो माथिको फिगरबाट टेन अल्फा भनेको कति होला त? टेन अल्फा भनेको एच अपन एफ जिरो होला नि, एच अपन एफ जिरो होला। हेर्नुहोस् त, यो ट्रायङ्गलमा यदि यो अल्फा भयो भने यो पनि अल्फा। अब यो ट्रायङ्गलमा हेर्दाखेरि पी बाई बी भनेको एच अपन एफ जिरो भनेर होला। त्यसपछि गएर त्यसै गरी यदि हाम्रो स्मल एङ्गल छ, यदि हाम्रो एङ्गल स्मल छ भने टेन अल्फा भन्नु र अल्फा भन्नु सेम हुन्छ, त्यसकारणले हामीले टेन अल्फाको ठाउँमा सिम्पली अल्फा लेख्न सक्छौँ। अल्फा इज इक्वल टु हाम्रो के आउला त? एच अपन एफ जिरो आउला। सिमिलरली त्यसै गरिकन अब हामीले बिटाको भ्यालु निकालौँ, टेन बिटा गरौँ। टेन बिटा भनेको हाम्रो के भयो त? एच अपन एफई भयो। कसरी भयो भनेपछि माथिको फिगरबाट एकचोटि फेरि हेरौँ। टेन बिटा भनेको हेर्नुहोस् त, यो ट्रायङ्गलमा हेर्नुहोस् त, यो टेन भनेको पी बाई बी, बी भनेको त हाम्रो कति छ अहिलेको लागि? एफई छ, त्यसकारणले एच अपन एफई भनेर होला। ओके, र अब चाहिँ हामीले भ्यालुहरू राख्दाखेरि म्याग्निफिकेसन भनेर एङ्गुलर म्याग्निफिकेसन त्यो जुन यम छ, यम भनेको बिटा बाई अल्फा, त्यसकारणले बिटाको भ्यालु चाहिँ हामीले एच अपन एफई राख्यौँ र अल्फाको भ्यालु चाहिँ बिटाको भ्यालु चाहिँ हाम्रो एच अपन एफई छ र अल्फाको भ्यालु चाहिँ एच अपन एफ जिरो छ। माथिको स्टेपमा हेर्नुहोस् त, एच अपन एफ जिरो छ र यसलाई राख्नुभयो भने हाम्रो एच र एच क्यान्सिलेसन हुन्छ, कटअफ हुन्छ र अब हाम्रो चाहिँ बाँकी यहाँनिर के आउला त? एफओ अपन एफई। एफओ अपन एफई भनेको चाहिँ हाम्रो एफओ अपन एफई, एफओ भनेको के हो त? फोकल लेन्थ फर द अब्जेक्टिभ लेन्स र एफई भनेको फोकल लेन्थ फर द आइपिस। र यो केसमा कहिलेकाहीँ न्युमेरिकलमा हामीलाई झुक्याएर सोधिदिन सक्छ, सबै कन्डिसनहरू देला। देन वाट इज द डिस्टेन्स बिट्विन द टु लेन्सेस वेन द टेलिस्कोप इज इन द नर्मल एडजस्टमेन्ट? यदि हाम्रो टेलिस्कोप नर्मल एडजस्टमेन्टमा छ भने त्यतिखेर यिनीहरूको बिचको दूरी कति होला त? हेर्नुहोस् त, यहाँनिर क्लियर देखिरहेछ, यहाँदेखि यहाँसम्मको दूरी एफओ, यहाँदेखि यहाँसम्मको दूरी एफई। त्यसकारणले दुईवटा लेन्सको बिचको डिस्टेन्स हाम्रो कति भयो त? एफओ प्लस एफई भयो। कुरा बुझ्नुभयो नि? ओके, अब हामी अगाडि बढ्दैछौँ। अब अर्को केस गरौँ। ओके, अब हामी अर्को केस गर्दैछौँ। जतिखेर वेन द फाइनल इमेज इज फर्मड एट नियर पोइन्ट भनेको लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजनमा, जतिखेर फाइनल इमेज चाहिँ लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजन अर्थात् नियर पोइन्टमा फर्मेसन हुँदाखेरि कस्तो खालको कन्डिसन देखा पर्छ भनेर हामी यहाँनिर डिस्कसन गर्न गइराखेका छौँ। ध्यान दिएर हेर्नुहोस् है। ओके, अब हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, यो भनेको अब्जेक्टिभ लेन्स मैले यहाँ लेखिनँ, अब हामीले बुझ्न सक्छौँ भनेर। यो भनेको अब्जेक्टिभ लेन्स हो र यो भनेको हाम्रो आइपिस हो। यहाँबाट यो अगाडिको केस एक्ज्याक्टली सिमिलर छ, प्यारलल बीम अफ लाइटहरू आए, यसले चाहिँ नै हाम्रो
प्यारलल बीम अफ लाइटहरूले चाहिँ हाम्रो अब्जेक्टिभ लिएर बनाएको एङ्गललाई चाहिँ हामीले अल्फा भनेर भनिदिएका छौँ। र अब यहाँ इन दिज लाइट्स कमिङ फ्रम द इन्फिनिटी, सो द्याट्स वाइ दे मस्ट बी फोकस्ड एट द फोकसमा, तिनीहरू चाहिँ कहाँनिर कन्भर्ज हुनु पर्ला त, दे सुड बी कन्भर्ज एट द फोकस। त्यस कारणले यो पोइन्ट भनेको चाहिँ हाम्रो एफओ हो। एफओ भनेको प्रिन्सिपल फोकस फर द अब्जेक्टिभ लेन्स। त्यस कारणले यहाँदेखि यहाँसम्मको दूरी, यहाँदेखि यहाँसम्मको दूरी है, यहाँदेखि यहाँसम्मको दूरी चाहिँ हाम्रो एफओ होला। एफओ भनेको फोकल लेन्थ फर द अब्जेक्टिभ लेन्स। अब यो जुन इमेज छ, यो इमेज भयो कसको इमेज त, कसले दिएको इमेज त, अब्जेक्टिभले फर्मेसन गरेको इमेज यो हो भने अब यो इमेजले यो लेन्सको लागि अब्जेक्टको काम गर्छ। यो अब्जेक्ट भयो भने इमेज कहाँनिर फर्मेसन भयो त, लिस्ट अघि चाहिँ हाम्रो इमेज चाहिँ हाम्रो इन्फिनिटीमा फर्मेसन हुँदै थियो, तर अहिले चाहिँ हाम्रो इमेज कहाँनिर फर्मेसन भएको छ, यहाँ डट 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 भनेर देखाएको छ, भनेको मतलब भर्चुअल इमेज फर्मेसन भएको छ। तर कहाँनिर फर्मेसन भएको छ त, एट नियर पोइन्ट। नियर पोइन्ट भनेको के हो त, एट लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजनमा फर्मेसन भएको छ भनेर हामीले देखाएका छौँ। अब भने अब यो चाहिँ हाम्रो अघि त मैले यहाँदेखि अब अहिले चाहिँ हाम्रो यो जुन पोइन्ट छ, अघिकोमा के थियो त भन्दाखेरि यो पोइन्टमा एफओ पनि यही पोइन्ट थियो, एफई पनि यही पोइन्ट थियो, तर अहिले हुँदैन। अहिले चाहिँ हाम्रो एफई यतातिर पर्छ भने अब यो अब्जेक्ट हो भनेपछि अब यहाँदेखि अब यो त अब्जेक्टको काम गर्ने भयो। त्यस कारणले यहाँबाट यहाँसम्मको दूरीलाई हामीले युई भन्न सक्छौँ। युई भनेको के हो त, इट इज द अब्जेक्ट डिस्टेन्स फर द आइपिस, अब्जेक्ट डिस्टेन्स फर द आइपिस भनेर हामी भन्न सक्छौँ। त्यस कारणले अब हाम्रो चाहिँ यो अनि फाइनल इमेज यो भनेको अब्जेक्ट डिस्टेन्स भयो र फाइनल इमेज भनेको हाम्रो चाहिँ डी भनेर बन्ला। ओके, अब अघिको जस्तै यो एङ्गल अल्फा छ भने यो पनि अल्फा, त्यस कारणले 10 अल्फा भनेको त अघिको जस्तै होला। 10 अल्फा भनेको चाहिँ हाम्रो एच अपन एफ0 होला, तर 10 बीटा भनेको चाहिँ एच अपन युई होला अहिलेको लागि चाहिँ। किन होला त, अहिले त हाम्रो एफई छैन, अहिले त हाम्रो के छ त, यहाँ युई छ भनेको पी भनेको एच, बी भनेको हाम्रो के भयो त युई भयो। त्यस कारणले एच अपन युई होला। अब हामी अगाडि बढ्दैछौँ, यसको अघिको जस्तै गरिकन अब यहाँनिर त्यही भनेको छ है, इन दिस कन्डिसन आइपिस इज मुभ सो द्याट द इमेज अफ द अब्जेक्टिभ इज लाइज नियरर द फोकल लेन्थ भनेको छ। भनेको मतलब यसको फोकल लेन्थ भन्दा यो इमेज चाहिँ योभन्दा यतातिर फर्मेसन भएको छ भनेर भनेको हो। यहाँनिर अरू केही पनि छैन, तपाईँलाई गाह्रो लाग्यो भने नलेख्दा पनि फरक पर्दैन। द फाइनल इमेज भनेको यसलाई भन्न खोजेको हो, द फाइनल इमेज इज भर्चुअल ओभियसली, ठिक छ। इन्भर्टेड भनेको उल्टो र म्याग्निफाइड, तर म्याग्निफाइड छ, अलिकति ठुलो इमेज देखिएको छ र फर्मेसन एट द लिस्ट डिस्टेन्स अफ डिस्टिङ भिजनमा हाम्रो फर्मेसन भएको छ भनेर भनेको छ। ओके, अब हामी अगाडि बढ्छौँ। अघि नै मैले तपाईँलाई भनिसकेँ, अल्फा भनेको एच अपन एफ0 हुन्छ, अघिको जस्तै हुने भयो, फरक नबढ्ला। बीटा भनेको चाहिँ एच अपन युई भयो। अब एङ्गुलर म्याग्निफिकेसन भनेको एम भनेको बीटा बाई अल्फा, त्यस कारणले बीटाको भेल्यु चाहिँ एच अपन युई र अल्फाको भेल्यु भनेको एच अपन एफ0 होला। र यसबाट चाहिँ हामीले एच र एच क्यान्सिलेसन भइसकेपछि हाम्रो यो एफ0 माथितिर जाला र युई तलतिर आउला, एफ0 अपन युई भयो। त्यस कारणले म्याग्निफिकेसन एम बराबर एफ0 अपन एफई, अघिको केसमा चाहिँ एफ0 अपन एफई थियो, अहिलेको लागि एफ0 अपन युई छ। एफ0 भनेको फोकल लेन्थ फर द अब्जेक्टिभ लेन्स हो, युई भनेको चाहिँ हाम्रो के हो त, अब्जेक्ट डिस्टेन्स फर द आइपिस हो। र यसलाई चाहिँ हामी अलिकति अर्को फर्ममा पनि लग्न सक्छौँ। जस्तै कसरी लग्न सक्छौँ भने हामीलाई लेन्स फर्मुला त थाहा छ, अब आइपिसको लागि मात्रै हेरौँ। आइपिसको लागि चाहिँ हामीले जस्तै 1/f = 1/u + 1/v होला। अब आइपिस भनेको हुनाले मैले यहाँनिर 1/fe = 1/ue + 1/v गरेर लेख्न सक्छु। त्यस कारणले 1/fe बराबर 1/ue, तर v भनेको भने त d होला, तर -d होला। हेर्नुहोस् है, v भनेको के हो त, यहाँ हाम्रो इमेज डिस्टेन्स बाई द आइपिस हो, तर यो चाहिँ हाम्रो d होला। तर किन होला त भन्दाखेरि भर्चुअल इमेज भएको छ र त्यही हुनाले -d भनेर हामीले लेख्यौँ। र v को ठाउँमा -1/d भनेर लेखिसकेपछि 1/ue भनेर कति होला त, हाम्रो 1/ue बराबर मैले चाहिँ यो एफईलाई यतापट्टि लगिदिएँ, यसलाई 1/d लाई यतातिर लग्दाखेरि 1/ue बराबर 1/fe + 1/d होला। 1/ue को भेल्यु मलाई चाहिएको छ, यहाँनिर हेर्नुहोस् त, यहाँनिर मलाई एफ0 एज इट इजमा राख्ने हो, खालि 1/ue को भेल्यु मलाई चाहिने हो। त्यस कारणले अब मैले यहाँबाट 1/ue भनेर जो मैले गरिरहेको छु, 1/ue बराबर यतिबाट मैले 1/fe लाई कमन तान्यो भने यहाँ के बच्ला त, यहाँ बच्ला 1, यहाँ बच्ला एफई अपन डी है। त्यस कारणले 1/ue को भेल्यु चाहिँ कति रहेछ त, 1/fe 1 + fe/d बच्ला। त्यस कारणले
अब यो 1/UE को भ्यालुलाई 1/UE को भ्यालुलाई मैले यहाँनिर राखिदिएँ भनेपछि m बराबर f0 अपन UE छ। 1/UE को ठाउँमा मैले यो भ्यालु राख्दाखेरि के आउला त f0 अपन fe 1 प्लस fe/d भनेर आउला। सो विच इज द रिक्वायर्ड एक्सप्रेसन f0 अपन fe 1 प्लस fe/d। र हाम्रो यो चाहिँ एक्ज्याक्टली नर्मल एडजस्टमेन्टमा हुँदाखेरि फर्स्ट टर्म मात्रै आउला भने अहिले चाहिँ हाम्रो 1 प्लस fe/d भनेर टर्म थपिएको छ र हामीले एक्जाममा गर्नुपर्ने यहीसम्म मात्र हो। तपाईलाई कुन कन्डिसन दिएको छ त्यो पहिला हेर्नु होला, त्यसको आधारमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। ओके, आजको लेक्चर चाहिँ हाम्रो यहीसम्मको लागि छ। थ्याङ्क यू भेरी मच अहिलेसम्म तपाईहरुले राम्रोसँग हेरिदिनु भएकोमा। र तपाईहरुलाई अपकमिङ डेजहरुमा कस्तो किसिमको भिडियोजहरु हेर्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्नुहोस्। र त्यसैगरी यदि तपाईहरुले मन पराउनु भयो भने कृपया यसलाई लाइक र सब्स्क्राइब गरिदिनुहोस् र शेयर पनि गरिदिनु हुनेछ भन्ने आशा राखेको छु, ताकि अरु पनि साथीहरुसँग पुग्न सक्छ। थ्याङ्क यू भेरी मच अहिलेसम्म राम्रोसँग हेरिदिनु भएकोमा। थ्याङ्क यू भेरी मच, धन्यवाद।